प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा नुवाकोटको बट्टार बजारमा आइतबार साँझ मसाल जुलुस प्रदर्शन गरिएको छ नेपाली कङ्ग्रेस नुवाकोटका सबै भातृ सङ्गठनले संयुक्त रूपमा मसाल जुलुस निकालेका हुन् जुलुसमा सहभागीले संसद विघटन विरुद्ध नाराबाजी गर्दै निर्णय सचाउन माग गरेका छन् मसाल जुलुस निकाल्ने क्रममा प्रहरीले हस्तक्षेप गर्दा केही प्रदर्शनकारी घाइते समेत भएका छन्